नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक तिनाना एक पैसा जग्गा लिएर आएको छु। काठमाडौँ गोकर्ण मन्दिरबाट एकदमै नजिक रहेको छ। पूर्वी मोडा गरेको तिनाना एक पैसा घडेरी रहेको छ भने बालुवा वडा कार्यालय नजिकै रहेको छ। यो जग्गा चाहिँ मेरो पछाडि भएको जग्गा नै रहेको छ। मोबाइल आकारको चार कुना मिलेको जग्गा रहेको छ भने यो जग्गाको अगाडिको मोडा चाहिँ यहाँहरूले 28 फिट पाउन सक्नुहुनेछ भने लम्बाइमा यहाँहरूले 47-48 फिट पाउन सक्नुहुनेछ। साह्रै राम्रो मिलेको जग्गा रहेको छ। यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर सस्तो खालको राम्रो घडेरीको खोजीमा हुनुहुन्छ भने यो जग्गा तपाईँहरूलाई उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो जग्गाको बाटो चाहिँ यहाँहरूले 13 फिटे छिचुलेको बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पूर्वी मोडा गरेको राम्रो जग्गा रहेको छ। यो जग्गा लिएर यहाँहरूले तुरुन्तै घर पनि बनाउन सक्नुहुनेछ भने लिएर राखेर यहाँहरूले छिटै फाइदा पनि खान सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ चारैतिर घर बनिसकेको ठाउँ रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। यो जग्गासम्म आउनको लागि यहाँहरू काठमाडौँ चाबेल बौद्ध हुँदै झोरपट्टी चोकमा आएर देब्रेपट्टि साइडबाट छिरेर यहाँहरू सुन्दरी जल गोकर्ण जाने बाटो हुँदै आउनुपर्ने हुन्छ। गोकर्ण मन्दिरबाट आएर यहाँहरू देब्रेपट्टि साइडबाट छिरेर सुन्तखान जाने बाटो हुँदै यो जग्गासम्म आउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। चारकुना मिलेको आकर्षक घडेरी रहेको छ। नमस्कार सरजी। नमस्ते। जग्गा धनी चाहिँ उहाँ नै हुनुहुन्छ भने उहाँलाई नै केही कुरा सोधौँ। सर, तपाईँले के समस्या भएर चाहिँ यो जग्गा बेच्न खोज्नु भएको? मेरो चाहिँ विशेष गरी मेरो घर चाहिँ गोदावरी हो। हजुर। म गोदावरी टोखेलमै बस्छु। हजुर। त्यहाँबाट आउनलाई दूरी टाढा भएको कारणले गर्दा मेरो बालबच्चाहरूले नि उतै लिउँ बुवा भनेर यताको जग्गा चाहिँ बेचेर मैले उतै लिने सोच बनाएको छु। नजिकै लिने सोच बनाएको छु। त्यही भएर मैले त्यो जग्गा बिक्री गर्न खोजेको हो। हाम्रो ग्राहकज्यूहरूलाई हजुरको मुखबाट जग्गाको मूल्य सुनाइदिनुहोस् न। अब जग्गाको मूल्य चाहिँ अब मैले कोरोनाको बेलामा चाहिँ मलाई 23.5 दिन आउनुभएको थियो। हजुर। अनि अहिले चाहिँ मलाई त्यही छोराछोरीहरूले नमानेको कारणले गर्दाखेरि अब मैले अलिकति केही सस्तोमै मैले दिन खोजिरहेको छु। 22.5 केही 10-20 हजार मैले हेरिदिन सक्छु। हजुरको कन्ट्याक्ट नम्बर पनि राखिदिनुहोस् न हाम्रो ग्राहकज्यूहरूलाई। मेरो 9841 026 891 9841 026 891। यो हाम्रो जग्गा कति आना जग्गा सर? पूर्वी मोडा तिनाना एक पैसा हो। बाटो 13 फिटी बाटो हो। हजुरहरूले अब लिन सक्नुहुन्छ कुनै चाहिएको व्यक्ति। आउने ग्राहकहरूलाई चाहिँ तपाईँले जो 22.5बाट केही मिलाएर दिने हजुरको विचार? तुरुन्तै पास गर्नुभयो भने मैले त्यसमा 10-20 हजार मिलाएर दिन सक्छु। हस् त सर, धन्यवाद। नमस्कार। तपाईँले सुनिहाल्नुभयो जग्गाधनीको मुखबाट कुरा। राम्रोसँग डकुमेन्टहरू हेरेर बुझेर यहाँहरूले सिधा कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ। स्क्रिनमा राखिसकेको छ नम्बर, यहाँहरूले राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल, यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। जग्गाधनीले बताएअनुसार यो जग्गाको मूल्य पराना 22.5 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने जग्गाधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। स्क्रिनमा हेर्नुहोस्, मैले नम्बर राखिसकेको छ। कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।